श्रीपुर सुब्दक को प्रोपराइटर हो। मेरो मेसिन हाम्रो 20 एचपी को हो। त्यसपछि यसले घण्टा को पराव यसले 3 क्विंटल सम्म हामीले बिसानी गरिरहेका छौँ यसले। यसबाट यो मेसिन पहिला त मैले युट्युबबाट हेर्दाखेरि के हुने हो कसो हुने हो भन्ने लागिरहेको थियो र हिम्मतका साथ हामीले त्यो मेसिन पनि मगाइयो र यहाँ ल्याएपछि यो मेसिन प्रयोग गरेर हेर्दाखेरि ग्राहकहरू पनि सन्तुष्टि भएर मेरोलाई पनि असाध्यै सन्तुष्टि छ, लाभदायक छ। अनि यसबाट धेरै मिस्त्रीहरू पनि को आवश्यक पनि नहुने, महिलाले गरे पनि हुने, वृद्धहरूले गरे पनि हुने। यसको विशेषता भनेको अनि यसको आटा पनि एकदम मसिनो खालको हुने, जुन साइजको आटा खान मन लाग्यो त्यो यसबाट निकाल्न सकिन्छ। यो यसबाट म बहुत सन्तुष्ट छु। पहिला त आटा धेरै झन्झटिलो हुन्छ कि टाढाबाट ल्याउँदा भन्ने हामीलाई लागिरहेको थियो। हाम्रो यहीँ कोइलपुरमा हाम्रो उद्यमशील नेपाल भन्ने एउटा हामीले उहाँको त्यो कम्पनीको लिडर हुनुहुन्छ, उहाँबाट हामीले त्यो मेसिन ल्यायो। अनि अहिलेसम्म हाम्रो कुनै मेसिनबाट केही असर पनि परेको छैन, यसबाट कुनै त्यस्तो पाठ पूर्जाहरूमा असर परेको छैन। हामी एकदम सन्तुष्ट छौँ। आटा पनि धेरै राम्रो निकालिरहेछ, मलाई त धेरै खुसी लागिरहेको छ। हामीले यो उद्यमशील नेपालबाट लिँदाखेरि धेरै फाइदा हुँदो रहेछ। उहाँहरू केही कमी कमजोरी भयो भने पनि, कहिलेकाहीँ सानो गडबडी भयो भने पनि उहाँहरू आइदिनुहुन्छ, उहाँहरूले आफ्नो मिस्त्रीहरू पनि लिएर आउनुहुन्छ। हामीलाई धेरै सुविधा भइरहेछ यसबाट। अब यसमा उहाँबाट काम गर्दाखेरि धेरै सजिलो भएको छ। हामीले डाइरेक्ट इन्डियाबाट पनि लिन नसकिने भएको कारणले उद्यमशील नेपालबाट लिँदाखेरि हामीलाई व्यापारको लागि पनि यो अति उपयुक्त छ र अब बाहिरी अब किसानहरूको कुरा किसान गर्नलाई एचपी अनुसार तपाईँले 5 एचपीको अब बाहिरको मात्रै पिस्नियो भने 5 एचपी मिला पनि तपाईँलाई ठिकै हुन्छ र अब व्यापारको लागि आफूले प्याकेजिङ गरेर आफ्नो ब्रान्ड दर्ता गरेर लिन बेच्न चाहनुहुन्छ भने पनि अब 15-20-25-30 एचपीहरूको ल्याउनुभयो भने तपाईँहरूलाई ढुक्क हुन्छ। कहिले त्यो ढुङ्गा लाग्यो भन्ने समस्या पनि हुँदैन, त्यसमा चक्की काट्ने समस्या पनि हुँदैन, केही पनि हुँदैन। मेसिनको लागि त त्यति राम्रो छ भने त अब